जननी जन्मभूमि स्वर्गाध्यापी गरिएछि भनेर भनिएको छ। यस्तो चाहिँ माति आमा बाबुभन्दा पनि ठुलो देवता राष्ट्रदेवलाई बचाउन गएका 3 करोड नेपाली देश विदेशमा रहनुभएका नेपालीहरूको नेतृत्व गरेका व्यक्तित्वहरू आज लिपोलेखको जाने क्रममा एउटा टिङ्कर भन्ज्याङ भन्ज्याङ भन्ने ठाउँमा गएर अड्किनु भएको अवस्था छ। नेपाली आमा बलात्कृत भएको महिनौ दिन बितिसक्यो, त्यहीमा पुग्नु भएको ठाउँ अहिले बिचमा 2 पटक बेहोस भएर अनि अगाडि बढ्न नसकेपछि केएन बस्यालज्यूलाई त्यहाँबाट फेरि बोकेर सेपरलिम्बु र रमेश बलानीले हिँडिरहनु भएको थियो। आज बिहान फेरि उहाँ चाहिँ 2 पटक बेहोसी अवस्थामा पुगेपछि त्यहाँ जो ब्यास वडा नम्बर 1 त्यहाँको सम्पूर्ण बस्ती त्यहाँका घरहरू बसाइ सरिसकेका छन्। अति धेरै हिउँ परेको हुनाले बाक्लो हिउँको कारणले त्यहाँका चाहिँ बस्तीहरू हिउँ छल्नका लागि तल झर्ने अनि हिउँ पर्ने याम सकिएपछि फेरि माथि जाने चलन छ। आज देश नेपाली आमा बलात्कृत भएको महिनौ दिन बितिसक्यो, त्यही पनि नेपाली आमाले न्याय पाएकी छैनन्। उक्त न्याय पाउनको निमित्त, न्याय दिलाउनको निमित्त सरकारलाई ध्यानाकर्षण गराउनको लागि शान्तिप्रेमी सामाजिक अभियन्ता केएन बस्याल विगत 13 दिनदेखि आमरण अनसन बस्नुभएको छ। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साथसाथै नेपाल सरकारलाई र इन्डियन एम्बेसीलाई ध्यानाकर्षण गराउनको लागि र तत्काल लिम्बिया ढोरादेखि लिपुलेखसम्म इन्डियन पक्षधरले जसरी नेपाली भूमिमाथि बलात्कार गर्यो त्यसका विरुद्धमा न्याय दिलाउनको लागि केएन बस्यालले आज आमरण अनसन बसेको 13 दिन भइसकेको छ। तर पनि सम्बन्धित पक्षले न त इन्डियन पक्षले न त नेपाल सरकारले कुनै पनि ध्यानाकर्षण भएको देखेको छैन र यसका विषयमा कुनै पनि कुराहरू र कुनै पनि छलफल र बहस बनाएको अवस्था छैन। त्यस कारणले गर्दा आज एउटा शान्तिप्रेमी योद्धा जो आज लिपुलेखमा दार्चुलाको लिपुलेखमा आमरण अनसन बसिरहेको छन् कि नेपाल आमालाई न्याय दिए भनेर, तर पनि नेपाल सरकारले त्यसलाई गम्भीरतापूर्वक ध्यानाकर्षण भएको हामीले देखेका छैनौँ। त्यस कारणले गर्दा आज नेपाली मातृभूमिमाथि बलात्कार गरिरहँदाखेरि सबैजना मौन जस्तो देखिएको छ, सबैजना शिथिल जस्तो देखिएको छ कि अब हामी मातृभूमि नेपाल आमालाई न्याय दिलाउन नसक्ने नै हो त? पक्कै पनि होइन। केएन बस्यालले आज 3 करोड नेपाली जनताको भावना र इच्छा अनुसार आज लिपुलेखमा आमरण अनसन बसिरहेछन् कि नेपाली आमाले न्याय पाउनुपर्छ भनेर, तर आज उहाँ कुनै व्यक्तिगत स्वार्थको लागि, कुनै व्यक्तिगत फाइदाको लागि त्यहाँ आमरण अनसन बसिरहनु भएको छैन। उहाँ आफ्नो मातृभूमि र नेपालको राष्ट्र राष्ट्रियता बचाउनको निमित्त आमरण अनसन बसिरहनु भएको छ। उहाँको स्वास्थ्य स्थिति आज निकै गम्भीर अवस्थामा रहेको छ। यो कुरा पत्रकार साथीहरू मार्फत जानकारी गराउन चाहन्छु र उहाँले एउटा स्वतन्त्र रूपमा जसरी एउटा आमरण अनसन बस्नुभएको छ, त्यो आमरण अनसन आज बसिरहँदाखेरि उहाँको आफ्नो स्वास्थ्य प्रतिकूल हुँदै गएको जुन अवस्था छ त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र सरकारले पनि लिनुपर्छ। आज राष्ट्र राष्ट्रियताको निमित्त केएन बस्याल आमरण अनसन बसिरहँदाखेरि उहाँको जीवनको रक्षार्थ तपाईँ हामीहरू कर्तव्य र जिम्मेवारी छ कि छैन भन्ने कुरा आज यहाँ नेपाली जनतासँग हामीले बुझ्नुपर्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु मैले। तपाईँ हाम्रो लागि, तपाईँ हाम्रो मातृभूमिको लागि
बलात्कार भइरहँदाखेरि न्याय दिलाउनु पर्छ भनेर केएन बस्याल आज अमरण अनसन बस्ने, उहाँको स्थिति आज मरणासन्न अवस्थासम्म पुग्ने, तर पनि हामी चुपचाप बस्ने, उहाँको जीवनको रक्षाको निमित्त तपाईँ हामी नलाग्ने? अब उहाँले कुनै व्यक्तिगत फाइदाको लागि त लागेको होइन नि त। त्यस कारणले गर्दा म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र सम्बन्धित स्थानीय सरकार र नेपाली सेनालाई उहाँको तत्काल उद्धारको निमित्त पनि म ध्यान आकर्षण गराउन चाहन्छु कि उहाँको तत्काल उद्धार गरी त्यस ठाउँबाट चाहिँ स्थानान्तरण गरेर उहाँको जीवन रक्षाको निमित्त तपाईँ हामी अब अगाडि बढ्नुपर्ने छ, किनभने त्यो तपाईँ हाम्रो दायित्व र कर्तव्य र जिम्मेवारी पनि हो। त्यस कारणले गर्दा आज लिपुलेखमा केएन बस्यालको स्वास्थ्य अवस्था निकै गम्भीर अवस्थामा छ। त्यहाँ -10 डिग्रीको तापक्रमको चिसो अवस्थामा पनि राष्ट्रियताको लागि बरु आफ्नो प्राण आहुति दिन परे पनि म तयार हुन्छु भनेर बसिरहेका तपाईँ हाम्रो लागि बसेको, हाम्रो राष्ट्रको लागि बसेका केएन बस्यालको जीवन यति बेलामा जीवन र मृत्युको दोसाधमा छ। त्यस कारणले गर्दा उहाँको जीवनको रक्षार्थ तपाईँ हामीले आफ्नो ठाउँबाट आफ्नो दक्षबाट चाहिँ उहाँलाई सहयोग गर्न सक्छ, भौतिक रूपमा नैतिक रूपमा अथवा के कसरी गर्न सकिन्छ हामीले सहयोग गर्नुपर्ने अवस्था यति बेला देखिन्छ। हाम्रो लिपुलेखदेखि कालापानीमा 395 वर्ग किलोमिटर नेपाली भूमि मिचिरहँदाखेरि पनि सरकारले त्यसलाई ध्यान आकर्षण गर्न नसकेको खण्डले उहाँले चाहिँ सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ भनेर र 3 करोड नेपाली जनताको बोली बोलिरहँदाखेरि आज उहाँ मृत्युको मुखमा हुनुहुन्छ। त्यस कारणले गर्दा म सम्पूर्ण सम्बन्धित निकायहरूमा म ध्यान आकर्षण गर्न चाहन्छु कि यो राष्ट्र राष्ट्रियताको पक्षमा बोल्ने एक होनहार योद्धा सामाजिक अभियन्ता केएन बस्यालको जीवनलाई हामीले रक्षा गर्नको निमित्त तपाईँ हामी सम्पूर्ण एकजुट हुनुपर्छ र उहाँको जीवनको रक्षा त हामी सम्बन्धित पक्षलाई ध्यान आकर्षण गर्न चाहन्छौँ र एक सचेत नेपाली नागरिकको परिचय दिई यो राष्ट्र राष्ट्रियता बचाउने अभियानमा तपाईँ हामी सम्पूर्ण सहभागी हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी आफ्नो भनाइहरू राखिदिनको निमित्त स्वतन्त्र राष्ट्रिय अभियानका अध्यक्ष संयोजकज्यू स्वागत नेपालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद साजनजी, अरू साथीहरू आउँदै हुनुहुन्छ। एकदमै दुःखद खालको सूचना लिएर हामी आएका छौँ। हाम्रो साथीहरू आज 13 दिनको आमरण अनसनको क्रममा हिँडेर अतिक्रमित भूमि टिङ्कर क्षेत्रमै पुग्नुभएको छ। 2 दिनदेखि टेलिफोन सम्पर्क पनि हुन सकेको थिएन। आज बिहानको सम्पर्कमा उहाँहरू पुग्नुभएको ठाउँ चाहिँ जहाँ केएन बस्याल अनसनकारी हुनुहुन्छ, स्वतन्त्र राष्ट्रिय खेलाडी महासङ्घका अध्यक्ष अभियन्ता शेफर लिम्बू हुनुहुन्छ र अभियन्ता हुनुहुन्छ रमित बलामीजी, उहाँहरू तिनैजना पुग्नुभएको ठाउँ अहिले बिचमा 2 पटक बेहोस भएर अनि अगाडि बढ्न नसकेपछि केएन बस्यालज्यूलाई त्यहाँबाट फेरि बोकेर शेफर लिम्बू र रमित बलामीले हिँडिरहनु भएको थियो। आज बिहान फेरि उहाँ चाहिँ 2 पटक बेहोसी अवस्थामा पुगेपछि त्यहाँ जो ब्यास वडा नम्बर 1 त्यहाँको सम्पूर्ण बस्ती त्यहाँका घरहरू बसाइ सरिसकेका छन्। अति धेरै हिउँ परेको हुनाले, बाक्लो हिउँको कारणले त्यहाँका चाहिँ बस्तीहरू हिउँ छल्नका लागि तल झर्ने अनि हिउँ पर्ने याम सकिएपछि फेरि माथि जाने चलन छ। त्यहाँ नजिकै सीतापुलमा रहेको प्रहरी चौकी पनि, प्रहरी चौकीमा रहेका प्रहरी जवान र अरू प्रहरी अधिकृतहरू पनि प्रहरी चौकी छोडिसकेका छन् हिउँको कारणले। त्यहाँ बस्न नसक्ने स्थिति भएर
प्रहरी राष्ट्र सेवा कर्मचारीहरू पनि तल झरिसकेका छन् र त्यो बीचमा एउटा मात्रै घर बाँकी थियो जुन घरमा उहाँहरू हिजो पुग्नु भएको थियो यो वडा नम्बर एकको मैले कुरा गरिरहेको छु उहाँहरू त्यहाँ पुगेपछि त्यो घरका मान्छेहरू पनि आज चाहिँ तल झरे हिउँ अत्यन्त धेरै परेको भएको हुनाले अब उहाँहरू माथि जान सक्ने स्थिति पनि छैन र त्यहाँबाट फेरि जहाँसम्म उहाँहरू तिन दिन हिँडेर पुग्नुभएको थियो त्यो ठाउँमा फेरि तल झर्ने स्थिति पनि छैन त्यहाँको बस्तीहरू पनि सबै उठिसकेको छ प्रहरी चौकी पनि उठिसकेको छ तर त्यही ठाउँमा एकदम वेल इक्युप्ड अति आधुनिक हतियार र संसाधनले सुसज्जित इन्डियन एसएसपी फोर्सका मान्छेहरूले आएर त्योभन्दा अगाडि नबढ्नका लागि उहाँहरूलाई भनिसकेको छ हाम्रो तर्फबाट सशस्त्र प्रहरीको एकजना हवलदार जसको नाम शङ्कर हो मलाई लास्ट नेम याद भएन र नेपाल प्रहरीको जनपदको एकजना प्रहरी जवानलाई यता सिडी साहबले चाहिँ अनसनकारीहरू भएको हुनाले सँगसँगै चाहिँ नहिँड्नका लागि तर अलि टाढाबाट देखिने गरिकन निगरानी मात्रै गर्नका लागि भनेर दिनुभएको आदेश निर्देश बमोजिम ती दुईजना प्रहरी साथीहरूले निकै टाढाबाट उहाँहरूको निगरानी मात्रै गरेको भन्ने आएको छ र इन्डियन एसएससी फोर्सले चाहिँ त्योभन्दा अगाडि नबढ्नका लागि भनिसकेको छ तर व्यक्तिगत रूपमा स्वास्थ्यका हिसाबले पनि दुई दुईचोटि बेहोस भनेर उहाँहरू भइसकेको स्थिति र उहाँहरूले बोकेर अगाडि सार्नुभएको स्थिति केएन बस्यालज्यूको माथि जान पनि सक्ने स्थिति छैन जहाँबाट इन्डियाको बाटो हुँदै सजिलो मार्ग चाहिँ नेपाल आउन सकिन्छ र नेपालकै बाटो चाहिँ फेरि फर्किन पनि नसक्ने स्थिति भएर अहिले हिउँको पर्ने मात्रा एकदमै बढी भइरहेको छ त्यहाँ हाम्रो अभियानकै दार्चुला काठमाडौँ सम्पर्क समितिको संयोजक र केन्द्रीय सदस्य पनि हुनुहुन्छ भुवन सिंह धामीज्यू उहाँले पनि जानकारी गराउनु भएको छ र त्यो ठाउँमा अहिले त्यस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ हामीले यहाँ काठमाडौँबाट त्यहाँसम्म चाहिँ जानका लागि एकदमै व्यक्तिगत रूपमा मैले व्यक्तिगत रूपमा चाहिँ 15,000 उसमा अर्को एकजना साथीले 5,000 हाम्रो विमलजीले होइन पनि हामीले गरेका छौँ नि व्यक्तिगत रूपमा हामीले यसरी 5-7 हजार कसैले 10-15 हजार चाहिँ भेला गरेर उहाँहरूलाई जाने बेलामा बाटो खर्चहरू इत्यादि गरेका थियौँ अहिले उहाँहरूलाई त्यहाँबाट उद्धार गर्नका लागि काठमाडौँको चाहिँ दुईवटा हेलिकप्टरहरूबाट गर्नका लागि 12 लाख रुपियाँ रहेछ नेपालगञ्जबाट गर्दाखेरि हामीले सिमरी केयरसँग आज बिहान कुराकानी गऱ्यौँ त्यहाँबाट पनि निकै नै महँगो रहेछ तर हामी चाहिँ 7 लाखसम्ममा ल्याइदिन सक्छौँ नेपालगञ्जसम्ममा भनेर त्यहाँको चाहिँ अफिसरहरूले हामीलाई भन्नुभयो त्यो पनि तपाईँहरूलाई सहयोगका लागि भनेर त्यहाँ गइसकेपछि फेरि अब होल्ड गर्नुपर्ने म्याग्निट्युड इत्यादि लगायतको कारणले र हामी अहिले त्यो ठाउँमा पुग्नका लागि साथीहरूले यो अनसनमा सहभागी हुनका लागि पनि हाम्रो खर्चको विवरण यस्तो थियो यसरी गरेका थियौँ अहिले उहाँहरूलाई अब उद्धार गर्न नसक्ने स्थितिमा हामी पुग्यौँ उहाँहरू उता पनि जान नसक्ने यता पनि आउन नसक्ने र अहिले हिउँले पुरिनुपर्ने स्थितिको अवस्थामा हुनुहुन्छ र एकदमै गम्भीरतापूर्वक हामी एकदम संवेदनशीलताका पूर्वक सबै देश विदेशमा रहनुभएका सबैलाई कसरी सकिन्छ के गर्न सकिन्छ उहाँलाई उद्धार गर्नका लागि आर्थिक रूपमा पनि सहयोग गर्न पनि हामी आग्रह गर्छौँ अनुरोध गर्छौँ स्थानीय प्रशासन दार्चुलाको त्यसै गरी नेपाली सेना जो हाम्रो देशको सिमानाकै लागि त्यहाँ पुगेको अनसन बस्नका लागि पुगेको यो तिनजनाको समूहलाई केएन बस्यालज्यू जो अनसनमै हुनुहुन्छ 13 दिनदेखि उहाँलाई उद्धार तत्काल गर्नका लागि हामी आग्रह गर्छौँ अनुरोध गर्छौँ र नेपाल सरकारका लागि चाहिँ हामीले यो अभियान र आन्दोलनको सन्दर्भभन्दा पनि कुन अवस्थामा आफ्नो नागरिक आफ्नो देशको सीमा रक्षाका लागि इन्डियनहरूलाई दबाव र प्रभाव दिनका लागि अनसन बस्छु भनेर गइरहेको उसको अवस्था के छ भन्ने जानकारी नेपाल सरकारले तत्काल लिएर यसको हामी पनि अहिले फेरि अहिले पछिल्लो समय फेरि सम्पर्कमा पुग्न सकिरहेका छैनौँ 3 दिनपछि फेरि हामी सम्पर्कमा पुग्यौँ कारण यो रहेछ दिउँसो अलिकति मात्रै घाम लागेको बेलामा त्यो घाम परेको बेलामा मात्रै टेलिफोन टिप्ने रहेछ त्यो उसको कारणले दुईवटा उहाँहरूको फोन अफ पनि भइसक्यो र यो अवस्था छ यसमा देश विदेश सम्पूर्णबाट सहयोग गरिदिनु हुनका लागि र स्थानीय प्रशासन नेपाली सेना नेपाल सरकार समेतलाई हामी तत्काल यसको बारेमा जानकारी गराउन जानकारी राख्न र उद्धार गर्नका लागि पनि हामी आग्रह गर्दछौँ यहाँहरू सबैलाई हामीले खासमा यसका लागि
चाहिँ दुःख दिएका हौँ, यही सूचना एक्सप्लोर होस् भनेर एकदमै, अरू धेरै केही पनि छैन। अवस्था यो छ, विमलजी पनि आइपुग्नु भएको छ, हाम्रो केपी सर आइपुग्नु भएको छ, परिवर्तनका लागि हाम्रो आवाजको तर्फबाट साजनजीले राखिसक्नु भएको छ, म हन्टर्स ग्रुपको तर्फबाट विमलजीलाई आफ्नो कुरा राखिदिन आग्रह गर्छु। एकदमै छोटोमा राख्नुहुन्छ उहाँले, त्यसपछि केपी शर्माजीले राख्नुहुनेछ। जय मातृभूमि। देश अत्यन्त मर्मात अवस्थामा पुगेको अवस्थामा हामीले चाहिँ के त भन्दाखेरि, आज चाहिँ यो जुन एउटा सीमा अतिक्रमण भएको अवस्था छ, यो विगत समय लामो समयदेखि सीमा अतिक्रमण भएको अवस्था थियो, तर वास्तवमा यहाँ बुझाउनु पर्ने कुरा के रह्यो भन्दाखेरि, 2057-58 वर्ष पहिला लिपुलेख कालापानीलाई भारतले अतिक्रमण गरेको अवस्था थियो। 1972 भारत र चिनको चाहिँ युद्ध हुँदाखेरि, चिनले लखेट्दै लखेट्दै जाँदा भारतीय सेनाहरू लिपुलेख कालापानीको चाहिँ हाइटमा गएर बसिसकेपछि ब्याक हुने बाध्यता थियो, र अप्रत्यक्ष रूपमा उसले कब्जा गरेको थियो भने, अहिले आएर के त भन्दाखेरि, उसले आफ्नो राजनीतिक भूभागमा नेपालको भागलाई आफ्नो राजनीतिक नक्सामा उसले त विश्वव्यापी रूपमा एउटा सार्वजनिक गरिसकेपछि, यो चाहिँ राष्ट्रिय रूपमा यो राष्ट्र राष्ट्रियता सार्वभौमसत्ता सम्पन्न एउटा स्वतन्त्र राज्यमाथि एउटा नाङ्गो नाच र नेपाल आमाको बलात्कार र चिरहरण गरेको अवस्थामा, हामीले एउटा के भन्दा 4 संस्थाका अभियन्ताहरू मिलेर हाम्रो चाहिँ स्वागत नेपालज्यूको चाहिँ अगुवाईमा हामीले यो कार्यक्रमलाई छेडेका थियौँ, र पटक पटक हामीले यहाँ अनसन बस्ने प्रयास पनि गऱ्यौँ, काँडे तार पनि लगायौँ, लाठी पनि खायौँ, अनेक प्रकारका बाधा अडचनहरू भए। यी कामहरू राज्यले गर्नुपर्ने थियो, राज्य सुतेको छ, यिनीहरू चुनावी माहौलमा हेलिकप्टर प्रयोग गरेका छन् देशका राजनेता प्रचण्डले। आज देशको राष्ट्र र राष्ट्रियता बचाउनको लागि हाम्रा चाहिँ युवा योद्धाहरू आज आफ्नो ज्यानको बाजी लगाएर स्वस्फूर्त रूपमा एउटा चाहिँ के भन्दाखेरि, यो देश गुमेको एउटा भूभागलाई बलात्कृत भएको चाहिँ आमालाई सुरक्षा संरक्षण र फिर्ता गर्नको लागि आफ्नो ज्यानको बाजी राखेर आज एउटा आवरण अनसनको लागि लिपुलेखतर्फ प्रस्थान गरेको अवस्था थियो। यसबारेमा हामीले उहाँलाई स्वागत गरेका कुरा पठाएका कुराहरूलाई अब हाम्रा पूर्व वक्ता हाम्रा श्रद्धेय स्वागत नेपालज्यूले भनिसक्नु भएको छ। मूलत प्रश्न के रह्यो भन्दाखेरि, आज एउटा के भन्दा आफ्ना नाता गोता आज देशको राष्ट्रपति एउटा एयरपोर्टमा जाँदाखेरि शीतल निवासबाट एयरपोर्टमा जाने एउटा जुन देशमा एउटा के भन्दाखेरि एउटा खानको लागि बस्नको लागि लत्ता घाँस बाँस कपास र शिक्षा स्वास्थ्यको चाहिँ अनुभूति नभएको यो नाङ्गिएको राज्यका यी नेतृत्वहरूले एउटा के भन्दाखेरि अब शीतल निवासबाट अब अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि हेलिकप्टरको प्रयोग हुन्छ, यो देशको लागि दुर्भाग्य हो। त्यसैले हामी के चाहन्छौँ भन्दाखेरि, आज हाम्रा अब केएन भुषालज्यू, सोफर्ट लिम्बुज्यू र मिसन नेपालका केन्द्रीय सदस्य चाहिँ रमित बलामेज्यू, तिनजनाहरू चाहिँ के जानुभएको छ भन्दा, देशलाई बचाउनको लागि देश विदेशमा रहनुभएका एउटा राष्ट्रिय योद्धाहरूलाई, यो राष्ट्र राष्ट्रियता भनेको के हो, राष्ट्र भनेको आफ्नो आमा भन्दा पनि प्यारो हुन्छ, जननी जन्मभूमि छ, स्वर्ग देवी गरिएछि भनेर भनिएको छ, यस्तो चाहिँ माथि आमा बाबुभन्दा पनि ठुलो देवता राष्ट्रदेवलाई बचाउन गएका 3 करोड नेपाली देश विदेशमा रहनुभएका नेपालीहरूको नेतृत्व गरेका व्यक्तित्वहरू आज लिपुलेखको जाने क्रममा एउटा टिङ्कर भन्ज्याङ भन्ने ठाउँमा गएर अड्किनु भएको अवस्था छ। त्यहाँको स्थानीय प्रशासनसँग पनि हामीले कुरा गरेका थियौँ, मैले चाहिँ गृह सचिव हाम्रो चाहिँ प्रेम कुमार राईज्यूलाई पनि म कुरा गरेको थिएँ, र अहिले म भेट्न पनि जाँदैछु, प्रधानमन्त्री कार्यालय पनि कुराहरू भएका छन्। आज व्यक्तिगत रूपमा चुनावी प्रचारको लागि राज्यको ढुकुटी सिद्धाएर आफ्नो यस आरामको लागि यिनीहरूले मौज मस्ती गरिरहेका छन्, हामीले तिरेको करलाई दुरुपयोग गरेका छन्, रगत र पसिनामा रमाइरहेका छन् भने, आज राष्ट्रको लागि एउटा सादात प्राप्त गरेर मरेर देशलाई बचाउँछु भनेर सन्देश दिन गएका युवाहरू न तल न माथि भएर चाहिँ हिउँले पुरिएको अवस्था छ। यदि सही समयमा नेपाल सरकारले यदि उद्धार गर्न सकेन, नेपाली सेनाले उद्धार गर्न सकेन भने, यसको भई पर्याउने गम्भीर परिस्थितिको जवाबदेही नेपाल सरकारले र वर्तमान प्रधानमन्त्री केपी ओली र राजनेता बनाउँदा प्रचण्डले लिन जरुरी छ। यसको बावजुद पनि देशको चाहिँ एउटा चाहिँ के भन्दा मोदी जुन भारतीय विस्तारवादको खलनायक यो अन्तर्राष्ट्रिय आतङ्ककारी गद्दारले पनि यसको जिम्मेवारी लिनु जरुरी छ। त्यसैले सम्मानित पत्रकार जगतहरूमा हामीले यही सन्देश दिन चाहेका हौँ, यदि हामीले सक्दैन भन्छौँ भने हामीले आफ्नो भएको जेथा हुन्छ कि हाम्रो जे बेचेर पनि हामीले उहाँहरूलाई उद्धार गर्न हामी तयार छौँ, एवं हामी चाहिँ सरकार निगममा नालायक र नपुंसक्ने जुन छ एउटा राष्ट्रिय मुद्दामा सरकारले बचाउनु पर्ने, नेपाली सेना गएर त्यहाँ बचाउनु पर्ने, लड्नुपर्ने गुमेको भूभाग फिर्ता लिने क्रममा देशका युवाहरूले आफ्नो ज्यानको बाजी लगाएर आज चाहिँ मरे मरौँला देशकै लागि भनेर गएका
युवाहरू हिउँले पुरिएर न त तल आउन सक्ने न माथि आउन सक्ने अवस्था भएको अवस्थामा राज्यमा हुन्छ भने यो राज्य नै छैन, यो सरकार नै छैन, यो सरकारलाई कदापि मान्दैनौँ। तर यो चाहिँ हाम्रो आवाजलाई यदि कुल्चिन खोज्यो र तत्काल उद्धार गर्न सकेन भने सम्झनुहोस् यो सरकार नाङ्गियो, यो देश मात्र होइन यो देश छोडेर भाग्न पर्ने आत्मसमर्पण गर्नुपर्ने अवस्था हुनेछ। त्यसैले हाम्रा पत्रकार तेस्रो आँखाको रूपमा रहेका व्यक्तित्वहरूले यो राष्ट्रिय रूपमा रहेको राष्ट्रिय स्वाभिमान र एउटा सार्वसत्ता सम्पन्न एउटा बलत्कृत भएको नेपाल आमाको चिर रहनु भएको एउटा सन्देश दिएर फिर्ता गर्नको लागि आफ्नो ज्यानको बाजी राखेर गएका तिनजना सपुतहरूलाई अविलम्ब तत्काल आजै हेलिकप्टर पठाएर उद्धार गरोस् भन्ने हामीले यही मञ्चबाट चेतावनी दिन चाहन्छौँ। धन्यवाद, नमस्कार, जय जननी, जय मातृभूमि।